केही तिमीहरू परीक्षामा मा नपर आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ युना तिनको तिन यसुले जवाब दिएर तिमीहरूलाई भन्नुभयो साँचो साँचो म तिमीहरूलाई भन्दछु कोही मानिस नयाँ गरेर जन्मेन भने त्यसले परमप्रभुको राज्यलाई देख्न सक्दैन हबको तिनको अठार तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु र मेरा उद्धारका परमेश्वरमा म हर्षित हुनेछु समय कालको पात हेर्नुहोस् म आधारमा म उत्पन्न भए र पापमा मेरी आमाले मलाई गर्भधारण गरे लुक्का 15:12 अनि तिनथे कान्छा चाहिँले आफ्नो बाबुलाई भन्यो पिताजी सम्पत्तिको भागमा पर्ने अंश मलाई दिनुहोस् अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडी दिए लु हबक 2:20 तर परमप्रभु चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ सम्पूर्ण पृथ्वी उहाँको सामु चुपचाप रहोस् प्रस्थान 5:00 छ अनि त्यही दिन फारोले मानिसहरूलाई बेगरीमा जन्ने कामदारहरू र तिनीहरूका अफिसरहरूलाई यसो भन्दै आज्ञा दिए एफिसी 6:3 र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस् उत्पत्ति 4:00 छ अनि परमप्रभुले कैनलाई भन्नुभयो तिमी किन हिर्सायौ र तिम्रो मुख किन अध्ययारो छ हितोपदेश 2:00 छ किनभने उहाँको मुखबाट ज्ञान र समझ निस्किन्छन् प्रकाश 21:1 अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ किनभने पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उच्च समुद्र रहेन लुका 12:16 अनि परमप्रभुले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो कुनै धनवान मानिसको जमिनमा प्रशस्तै उब्जनी दियो मती 4:18 अनि कालो समुद्रको किनारमा हिँडिरहनु हुँदा यसोले थिए पाए पथुल भनिने तिमुन र उनका दाजु यन्जियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो किनभने उनीहरू मछुवा थिए किनभने उनीहरू मछुवा थिए कलासी 3:20 हे नानीहरू हो सबै कुरामा आफ्नो बाबुआमाको आज्ञा पालन गर किनभने यसले परमप्रभुलाई साह्रै खुसी पार्छ नेकर्ता 6:23 अनि परमप्रभुले तिमीलाई भन्नुभयो तिमीलाई शान्ति होस् नडराऊ तिमी मर्ने छैनौ पहिलो कुरान्ती 1:20 खोइ बुद्धिमान कहाँ छ शास्त्री कहाँ छ यस संसारको तर्क गर्नेले कहाँ छ के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुलाउनु भएन र लुका 19:27 तर ती मेरा शत्रुहरू जसलाई मैले तिनीहरूमाथि राजा गरेको चाह दिन यहाँ ल्याऊ र तिनीहरूलाई मेरो तामु मार लुका 22:48 तर यसले तिनलाई भन्नुभयो हे यहुदा के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा पक्राइदिन्छौ याकुब 1:22 तर तिमीहरू वचन पालन गर्नेहरू हौ जुनीहरू मात्र होइन जसले आफैलाई धोका दिन्छ रोमी 12:10 भ्रातृ प्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर आदर गर्नमा एउटाले अर्कोलाई उठ्न लुका 2:52 अनि यसु बुद्धिमा दिलचौलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानु भयो उत्पत्ति 6:00 छ अनि पृथ्वीमा मानिस बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो अनि यसले परमप्रभुलाई साह्रै दुखी तुल्यायो युहन्ना 5:8 यसुले त्यसलाई भन्नुभयो उठ आफ्नो ओछ्यान उठाऊ र हिँड जगरिया 2:13 हे सबै प्राणीहरू हो परमप्रभुको सामु चुपचाप बस किनभने उहाँ आफ्नो पवित्र पाकिस्तानबाट जागि उठ्नु भएको छ धन्यवाद